विश्वभरका क्रिकेट प्रेमीहरूका लागि आकर्षक प्रतियोगिताका रूपमा रहेको इन्डियन प्रिमियर लिग आइपिएलको 11 संस्करण अहिले भारतमा जारी छ। विश्वमा चर्चित बनेको आइपिएल क्रिकेट अहिले नेपाली क्रिकेट फ्यानहरू माझ झनै चर्चित छ। यसको मुख्य कारण हो पहिलोपटक नेपाली एक स्पिनर सन्दीप लामिछाने आइपिएलमा आबद्ध हुनु। लामिछानेलाई भारतको क्रिकेट क्लब दिल्ली डेयर डेभिल्सले 20 लाख भारतीय रुपियाँमा आबद्ध गरे, तर सन्दीपलाई अहिलेसम्म उसले खेलाएको छैन। पछिल्ला 10 संस्करणमा नेपाली क्रिकेटरले स्थान बनाउन सकेका छैन, तर सन्दीपले त्यहाँ प्रवेश पाएपछि आइपिएलमा खेल्ने उनी पहिलो नेपाली क्रिकेटर पनि बन्न सफल भए। दिल्लीले सन्दीपलाई बुल्ले तिरे पनि मैदानमा अहिलेसम्म उतारेको छैन। दिल्लीले खेलेका 10 खेलमध्ये 3 खेलमा मात्रै जित हात पार्दै तालिकाको 7 औँ स्थानमा रहेको छ। दिल्लीको हारमा बलरहरू नै मुख्य कारण रहेका छन्। यति हुँदाहुँदै पनि विश्वको ध्यान खिच्न सफल सन्दीपलाई किन दिल्लीले खेलाएन, यो एउटा अनुत्तरित प्रश्न हुन्छ। कतिपयहरूले सामाजिक सञ्जाल मार्फत के समेत भन्ने गरेका छन् भने दिल्लीले सन्दीपलाई खेलाउन होइन, नेपाली क्रिकेटरहरूको समर्थक पाउन र सामाजिक सञ्जालबाट व्यापार गर्न मात्र किने कि यस्तै नै हो त। यदि होइन भने 10 खेल खेल्दा समेत सन्दीप टिममा किन अडाए? सन्दीप एक उत्कृष्ट स्पिनरका रूपमा हेरिएकाले उनलाई किन खेलाइएन भन्ने प्रश्न अनुत्तरित नै छ। सन्दीपका कारण नेपालीहरू दिल्लीको समर्थक त बने तर उनलाई नखेलाइँदा निराश बनेका छन्। दिल्लीले सम्भावित खेल्ने 11 खेलाडीको नाममा अझै पनि सन्दीपको सूची, सन्दीपका अलावा लेग स्पिनर अमित मिश्रा, शाहबाज नमित र जयन्त यादव रहेका छन्। यद्यपि दिल्लीले स्पिनरको विशेषज्ञको समूहमा राखे पनि सन्दीपलाई भने अहिलेसम्म टिममा खेलाएको छैन। 2018 सहभागी 8 टोलीमध्ये पछिल्लो तथ्याङ्क हेर्ने हो भने दिल्ली प्रतियोगितामा सबैभन्दा कमजोर थियो। दिल्लीले आइपिएलका पछिल्ला 11 संस्करणमा 42.18% मात्रै जित हात पारेको छ। उनीहरूको हारको अनुपात 0.72 रहेको छ। नेपालको सेन वानका रूपमा परिचित सन्दीपले दिल्लीमा राम्रो अभ्यास र एक्सपोजका कारण उनको तयारी निकै राम्रो भएको थियो। आइपिएलका लागि उनले खेल खेल्नु या नखेल्नु छुट्टै कुरा हो, तर व्यक्तिगत हिसाबले उनले पर्याप्त एक्सपोज पाइरहेका छन्। आइपिएलमा उनको अभ्यास नेपालको राष्ट्रिय टोलीका लागि निकै महत्त्वपूर्ण हुनेछ। पछिल्ला केही संस्करण अघि लगातारको हारपछि दिल्लीका कप्तान गौतम गम्भीरले कप्तानी पद छोडेपछि दिल्लीले केही खेल अर्थात् 2 खेल जित्यो र प्लेअफमा पुग्ने सम्भावना जीवित राख्यो, तर अब त्यो सम्भावना पनि डरिसकेको छ। उसले बाँकी सेयर खेल सबै जित्नु छ, तर टोलीको अरूको नतिजा पनि पर्नेछ। हुन त नेपाली लेग स्पिनर सन्दीपलाई दिल्लीको हरेक प्रदर्शनपछि अर्को खेलमा खेलाउने सम्भावना बढ्दै रहन्थ्यो र दिल्लीले आफ्नो आधिकारिक वेबसाइटमा त्यो सङ्केत पनि गर्दथ्यो। पहिलो खेलमा खराब बलिङ गरेका कारण भारतका चर्चित स्पिनर अमित मिश्रालाई नखेलाउने भनेपछि दोस्रो खेलमा सन्दीप पर्न सक्ने धेरै नेपाली क्रिकेटरले अनुमान लगाएका थिए। यद्यपि खेलमा पर्न असफल भएपछि फ्यानहरू दिल्लीप्रति रुष्ट भए। दिल्लीले गर्ने हरेक ट्विट र समाचारमा नेपाली क्रिकेट फ्यानहरूले माग भनेकै सन्दीपलाई मौका दिनुपर्छ भन्ने रह्यो। त्यस्तै दिल्लीको आधिकारिक न्युज पोर्टलले पनि लेग स्पिनरको प्रयोग घरेलु मैदानमा गर्नुपर्ने भएकाले नेपाली सेन वानका नामले परिचित सन्दीपलाई मौका दिनुपर्ने धारणा पनि राख्दै आएको छ। तर अब यही खेल मात्रै बाँकी छन् र यी खेलमा पनि सन्दीपलाई उसले प्रयोग गर्छ वा गर्दैन यसै भन्छ, किनभने अब सन्दीपले आगामी खेल खेल्छन् वा खेल्दैनन् त्यो पनि महत्त्वपूर्ण कुरा छ। दिल्लीले पटक पटक प्रयोग गर्दै सामाजिक सञ्जालमा प्रचार गर्दै तर मैदानमा नउतार्दा सन्दीप आफै पनि निराश बनेका छन्। यद्यपि सन्दीपको आइपिएल यात्रा नेपाली क्रिकेटको एउटा इतिहास हो। आशा गरौँ नेपालका स्टार क्रिकेटर सन्दीप दिल्लीबाट खेलो वा नखेलो तर आफ्नो प्रदर्शनलाई अझै निखार ल्याउँदै जाउँ। यो सिजनमा नपरे पनि अर्को सिजनमा अझ धेरै मूल्यका साथ अझ धेरै मिहिनेत गरौँ र प्रत्येक खेलमा प्लेइङ सेटमा पर्न सफल हुन् हाम्रो यही शुभकामना।